इस पुस्तक का नायक श्री केपी शर्मा ओलीजू समकालीन राजनीतिक नेताहरूमा पृथक पहिचान बनाउनु भएको नेता हुनुहुन्छ। सर्वाधिक प्रतिभाशाली नेताका रूपमा उच्च स्थान प्राप्त गर्न सफल उहाँ नेकपा एमालेको अध्यक्ष र प्रधानमन्त्री समेत भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ राजनीतिका साथै कला, साहित्य, संस्कृति एवं धर्म, दर्शन र विज्ञान लगायतका विषयमा समेत गहन ज्ञान भएको नेता हुनुहुन्छ। सघन अध्ययन र संघर्षमय जीवनको लामो अनुभवले खारिनुभएका नेता ओली हाम्रा लागि सदैव प्रेरणा र ज्ञानको स्रोत हुनुहुन्छ। यसर्थ श्री केपी शर्मा ओलीले संसदमा गर्नुभएका भाषणहरू पनि राजनीतिक हिसाबले मात्र नभएर बहुविधागत ज्ञानका दृष्टिकोणले समेत महत्त्वपूर्ण छन् र ती संकलनीय एवं संग्रहणीय पनि रहेका छन्। त्यसैले पनि यस पुस्तकको विशेष महत्त्व रहेको छ। निरङ्कुश तानाशाही शासन व्यवस्थाको अन्त्य, लोकतन्त्र र मानव अधिकारको स्थापना, जनअधिकारको पक्षमा राजनीति गर्ने सिलसिलामा उहाँले 14 वर्ष लामो कष्टपूर्ण जेल जीवन बिताउनु भएको छ। 46 सालमा प्रजातन्त्रको पुनर्स्थापना पछि भने उहाँ नेकपा एमालेको तर्फबाट 48 साल, 51 साल र 56 सालमा संसद सदस्य तथा 74 सालमा छुट्टु होला सम्झिनु होला है यसले कार्यक्रम हजुर धेरैचोटि सायद एउटा चुनाव 79मा समेत संसदमा निर्वाचित हुनुभएको छ। यस क्रममा उहाँ 51मा गृहमन्त्री, 64मा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री, 72मा पहिलो पटक र 74मा दोस्रो पटक र 78मा तेस्रो पटक देशको प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसक्नु भएको छ। उहाँले यिनै जिम्मेवारीमा रहँदा कहिले विपक्षी नेताका रूपमा त कहिले मन्त्री वा प्रधानमन्त्रीका रूपमा प्रतिनिधि सभा, व्यवस्थापिका संसद र संविधान सभामा सम्बोधन गर्नुभएका विचारहरू यस पुस्तकमा समेटिएका छन्। श्री केपी शर्मा ओलीज्यूले संसदमा बोल्नुभएका कुराहरू तथ्यका रूपमा मात्र संसद सचिवालयमा थन्की भएको अवस्थामा तिनलाई अभिलेखीकरण गरी यस पुस्तकका माध्यमबाट आज सार्वजनिक गर्ने काम भएको छ। अब यी मन्तव्यहरू आम पाठकका बिचमा आएका छन्। नेपालको लोकतान्त्रिक शासन व्यवस्था र राष्ट्रिय विकासका लागि राजनीतिक नेताहरूले गरेका सार्वजनिक अभिव्यक्तिहरू दस्तावेजीकरणले ठुलो महत्त्व राख्दछ। अब यो सङ्ग्रह सबैको साझा सम्पत्ति भएको छ। यस्ता अभिलेखहरू भावी पुस्ताका लागि विगत नियाल्ने आँखी झ्याल बन्न सक्छन् र इतिहास अध्ययनका लागि उपयोगी स्रोत सामग्री बन्न सक्दछन्। साथै अनुसन्धानकर्ताहरू, इतिहासकारहरू तथा आम पाठकलाई कुनै निश्चित समय अवधिको परिवेश, चुनौतीहरू र जनताका आकाङ्क्षाहरू बुझ्न समेत यस्ता अभिलेखहरू उपयोगी हुन सक्दछन्। लोकतन्त्रमा नागरिकहरूलाई उनीहरूको जीवनमा असर गर्ने निर्णयहरू र आफूले चुनेर पठाएका प्रतिनिधिले गरेका कामहरूका बारेमा जानकारी प्राप्त गर्ने अधिकार हुन्छ। सार्वजनिक भाषणहरूको
दस्तावेजीकरणले एकातर्फ राजनीतिक नेताहरूलाई आफूले जनताका सामु गरेका वाचाहरू घोषणाहरू र गरेका कार्यहरूका लागि जवाबदेही बनाउन सहयोग गर्दछ भने अर्कोतर्फ आफ्ना विचार दृष्टिकोण एवं पहलहरूलाई जनता समक्ष पुर्याउन सञ्चार पूर्वको काम समेत गर्न सक्छ भन्ने मलाई लाग्दछ। यस पुस्तकले नेपाली संसदको इतिहास, नेपालको तत्कालीन राजनीतिक अवस्था र परिवर्तनका सम्बन्धमा नेकपा एमाले खेलेको भूमिकालाई उजागर गरेको छ।